SDG Studio presents SDG Talk in association with Global Production and Himalaya Organization, sponsored by Force Motors. Adhikarik Bigrita, I am Intercontinental. 193 deshko swaja lakshya, 17 lakshya, 169 suchak. Tapai ma ra hami sabbaiko bhavishya. Digo bikas lakshya prapti ka lagi hamro gantavya. SDG Talk. हरेक बिहीबार साँझ 36 र शुक्रबार दिउँसो 12:05 मा मात्र न्यूज 24 टेलिभिजन। नमस्कार, कार्यक्रम एसडीजी मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज नेउपाने। कार्यक्रम एसडिजी हिमालय अर्गनाइजेसन र ग्लोबल प्रडक्सन को सहकार्यमा एसडिजी स्टुडियोले निर्माण गरेको हो। यो कार्यक्रम हरेक बिहीबार 6:30 बजे र शुक्रबार 12:05 यहाँले हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ अलिकति शान्ति र न्यायका। दिगो विकासका लक्ष्यहरूमा शान्ति र न्यायलाई मौलिक अधिकारको रूपमा पनि राखिएको छ। मात्रै मौलिक अधिकार नभएर यो सम्पूर्ण व्यक्तिहरूको अधिकारको रूपमा पनि हेर्ने गरिन्छ। अहिले हामी हेर्न सक्छौँ विश्वव्यापीमा पनि हिंसा र भ्रष्टाचारमा प्रत्येक वर्ष 1,26,000,000,000,000 अमेरिकन डलर खर्च भएको देखिन्छ भने नेपालमा पनि यस्तो स्थिति धेरै नाजुक देखिन्छ। न्यायको क्षेत्रमा कुरा गर्ने भने पनि दैनिक हिंसाका घटनाहरू पनि धेरै भेट्ने गरिन्छ र हामी अधिकारका धेरै कुरा गर्छौँ र अधिकार दिनुपर्ने वास्तविक मान्छेहरूले अधिकार पाए कि पाएनन् भन्ने विषयमा पनि हामी त्यति धेरै अध्ययन अध्यापन गरेको पाउँदैनौँ। तर हाम्रै समाजमा यस्तो संस्थाहरू पनि छन्, यस्ता व्यक्तिहरू पनि छन् जसले चाहिँ जुन सरकारले नदेखेका पनि भन्ने गर्छौँ कहिलेकाहीँ, र हामीले बाटोमा नदेखेका र सडकमै रात दिन आफ्नो जीवन बिताउनु परेका र कतिपय आफ्नो घर परिवारबाट अवहेलित पनि भन्ने गर्छौँ, कतिपय ठाउँमा सम्पूर्ण समाजले नै अवहेलना गरेका ती व्यक्तिहरूलाई उनीहरूको अधिकार र उनीहरूको जीवन रक्षा गर्ने काममा पनि तल्लीन भएर काम गरेका सङ्घ संस्था पनि हाम्रै समाजमा छन्। मलाई लाग्छ कतिपय ठाउँमा चाहिँ देशले गर्दैछ कि व्यक्तिले गर्दैछ जस्तो लाग्छ। कहिलेकाहीँ देशमा देशभन्दा पनि व्यक्ति ठुलो भएको भान हुने गर्छ। यसै श्रृङ्खलामा हामीसँगै हाम्रै समाजमा यो एक संस्था जन्मिएको छ जसलाई हामी मानव सेवा आश्रम पनि भन्ने गर्छौँ। त्यही मानव सेवा आश्रममा आफूलाई स्थापना कालदेखि नै समर्पित गरेर समाज सेवामा र सडकमा आफ्नो जीवन व्यतीत गर्न बाध्य व्यक्तिहरूलाई पनि हामी जीवनमा के गरेर देखाउँछौँ र 2082 नेपाललाई सडक मानव मुक्त देश बनाउँछौँ भन्ने अभियानमा लागेका प्रेरणादायक व्यक्तिहरू पनि हाम्रै समाजमा छन्। त्यही समाजका एक व्यक्तिलाई निम्ताएका छौँ। त्यो व्यक्तिको थोरै व्यक्तिलाई निम्ताउनुभन्दा अघि उहाँको थोरै सानो भिडियो क्लिप यहाँहरूसँग चाहिँ प्रस्तुत गर्न चाहन्छु। सर नमस्कार, म यता यो अहिले खानेको अफिस काम गर्छु अनि यो चौबारबाट आउने क्रममा चाहिँ अफिस आउने यतापट क्रममा चाहिँ मैले एकजना चाहिँ त्यो हिँड्दाभित्र बसेर अनि एकदम त्यो कुहिएको कुखुराहरू खाइरहेको देखेँ। दर्शकबिन तपाईँले देखिसक्नुभयो हामीसँग कस्तो व्यक्ति हामीले आज निम्ताएका छौँ। पक्कै पनि लामो समयदेखि आफूलाई स्वयंसेवकको रूपमा मानव सेवा आश्रममा समर्पित गर्नुभएका एकजना युवा सुमन बर्तौलालाई आजको टकमा हामीले निम्ताएका छौँ। सुमनजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। सुमनजी, तपाईँको भिडियो हेरेपछि मलाई त यस्तो काम गर्ने व्यक्तिलाई सम्मान गर्ने भित्रदेखि नै
महसुस भयो तपाईलाई यो काम गर्न प्रेरणा कहाँबाट आयो सुमन जी हजुरले जस्तो देख्नु भयो त्यसको लागि सर्वप्रथम त तपाई भित्र रहेको देवत्वलाई नि प्रणाम गर्न चाहन्छु नमस्कार गर्न चाहन्छु वास्तवमा मैले यी सब प्रेरणा विशेष गरी अग्रज व्यक्तित्वहरू र जसले समाजको लागि के योगदान दिन चाहिरहेका थिए उनीहरूबाट पाएको हो विशेष गरी मलाई यही क्षेत्रमा लाग्नको लागि प्रेरणा दिने व्यक्तिहरूको नाम लिँदै गर्दा मानव सेवा आश्रमकै प्रमुख संरक्षक आदरणीय गुरु डाक्टर गोविन्द टन्डनज्यू र मानव सेवा आश्रमका केन्द्रीय अध्यक्ष आदरणीय गुरु रामजी अधिकारीज्यू उहाँहरूले नै प्रेरणा दिनुभयो र सायद मलाई लाग्छ यसमा टिकिराख्नको निमित्त ईश्वरको प्रेरणा रहिरह्यो र म भित्रको त्यो एउटा जुन चेतना हो त्यसले पनि मलाई घसघचाइरह्यो भन्ने लाग्छ यसलाई तपाईँभित्रको देवत्व भन्दा फरक नपर्ला यसलाई यसरी नभनौँ म मलाई जसले गाइड गरिरहेको छ म भित्रबाट त्यही स्रोतले मलाई यसमा लाग्नको लागि प्रेरणा दियो किनभने मलाई त्यो भन्न प्रसङ्ग मन लाग्यो भने अहिले तपाईँ जस्तो भनिन्छ नेपाली समाजमा खाउँ होइन मै खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा धेरै पैसा कसरी कमाउन सकिन्छ धेरै अरूभन्दा ठुलो मान्छे कसरी बन्न सकिन्छ भन्ने यो प्रतिस्पर्धाको समाजमा तपाईँले आफूलाई पूर्ण रूपमा समर्पण गर्नुभएको छ एक जुन सडकमा रहेका अव्यवस्थित मानवहरूलाई व्यवस्थित गरेर हामीले नेपाललाई उदाहरणै बनाउँछौँ भनेर जुन कमिटमेन्ट सँगसँगै तपाईँ बढ्नुभएको छ यो कुनै देवत्वको भावनाभन्दा कम त छैन होइन यसो यो यस्तो लाग्नु स्वाभाविक हो तर हामी म जुन क्षेत्रमा छु हाम्रो सबै टिम यतिखेर म जस्तै 40 युवाहरू जोसँग हरेक सम्भावनाहरू छन् जीवन सुन्दर जीवन देखिने आधारहरू टन्नै छन् तर यी सबै आधारहरू हुँदाहुँदै पनि यो क्षेत्रमा म जस्तो 35-40 युवाहरू यतिखेर समर्पित भएर लागिरहनु भएको छ कोही 7-8 वर्षदेखि नै हुनुहुन्छ यो क्षेत्रमा कोही 4-5 वर्षदेखि हुनुहुन्छ कोही 2-3 वर्षदेखि हुनुहुन्छ कोही नयाँ आइरहनु भएको छ र आउन लालायित भइरहेको चाहना राखिरहेका युवाहरूको सङ्ख्या पनि बढी छ सत्य कुरा के हो भने हामी जताततै निराशाका कुरा गर्छौँ हामी जताततै मतलब यो पनि बिग्रिएको छ त्यो पनि बिग्रिएको छ यता समस्या छ समस्यै समस्याको कुरा गर्छौँ कता कता राज्यलाई पनि दोष लगाउँछौँ तर सँगसँगै हरेक नागरिकले के बुझ्नुपर्छ भने म पनि एउटा राज्यको अङ्ग हो र मैले पनि मेरो तर्फबाट यो राज्यलाई दिन सक्ने कुरा केही दिनपर्छ र हामीलाई यो कुराले पनि प्रेरणा दिइरह्यो एउटा हामीले फिल गरेको कुरा अहिले समाजमा केही दिनुपर्ने अवस्था छ र विशेष गरी हामीले सोच्यौँ एउटा अगाडिका दिनमा हामीले चरित्र निर्माणको अभियान अगाडि बढाएका थियौँ कि कम्तीमा सुन्दर शान्त समृद्ध नेपाल निर्माण गर्ने जुन अभियान हो त्यसमा थोरै टेवा पुगोस् चरित्र निर्माणका कार्यक्रम भनेको सकारात्मक सोच सृजनशीलता रचनात्मकता मानवीयता र सामाजिक भावनासहितको व्यक्ति निर्माण गर्ने भनेर हामीले त्यो कार्यक्रमहरू स्कुल कलेज विभिन्न सङ्घ संस्थाहरूमा गऱ्यौँ र त्यही क्रममा जो सडकमा भएका आमा बुवाहरूप्रति हाम्रो ध्यान पुग्यो र हामीलाई त्यो एउटा घटनाले पनि केही पाठ सिकायो र हामीले मानव सेवा आश्रम सुरुवात गऱ्यौँ र अन्तिममा हजुरको प्रश्नमा म के भन्न चाहन्छु भने साँच्चै नै देश समस्यामा परेको बेलामा हामी युवाहरूमा यो किसिमको भावना आउनु सायद मलाई लाग्छ यो हाम्रो दायित्व पनि पर्छ यसलाई यसरी भगवान्कै रूपमा वा देवत्वकै रूपमा व्याख्या गर्नुभन्दा पनि यो दायित्व हरेक युवाको भनेर लिँदैन यो खुसी र शान्ति र न्यायको कुरा गर्दै गर्दा यी सुमन जस्ता व्यक्तिहरू हाम्रो समाजमा जन्मिएका छन् पक्कै पनि हामी शान्ति र न्यायको गफ गरिराख्दा बन्दुक चलाएर होइन भाषण गरेर होइन गफ गरेर होइन साँच्चै नै काम गरेर देखाउन सक्नुपर्छ भन्ने उदाहरण हामीसँग हुनुहुन्छ उहाँका धेरै यस्ता कथाहरू छन् त्यो सुन्नका लागि चाहिँ एकैछिन वेट गर्नुहोस् अहिलेलाई सानो व्यापारिक विषय ज्वाइँ साहब यत्र मान्छे एउटै गाडीमा यो गाडी नै अरू दुईटा गाडी बराबर एक हो हजुर मैले खोजेको रोजेको तिमी नै हो प्रिय मेरो काम भयो त यहाँ अब म भन्दा बढी यो ट्र्याक्स क्रुजर प्रिय भएपछि फोर्सको ट्र्याक्स क्रुजर सबैभन्दा बढी 14 सिट भएको क्रुजर जीप गामा जीप कार्गो किङ ट्रम्प 40 बलवान ट्र्याक्टर आधिकारिक विक्रेता आयाम इन्टरकन्टिनेन्टल व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्छु धन्यवाद सुमनजी तपाईँको कुरा सुन्यो भने चाहिँ
सुनिरहँ जस्तो लाग्छ. तर सुन्नुभन्दा अगाडि तपाईँले आजभोलि दैनिक रूपमा गरिराख्नुभएका कार्यहरूको सानो हामीले तपाईँको सानो भिडियो क्लिप्स पनि बनाएका छौँ. त्यो भिडियो क्लिप्स हेरौँ अनि त्यसपछि तपाईँलाई गफ फेरि अगाडि बढौँ है त. सुमनजी, यो भिडियो हेरिसकेपछि फेरि पनि त्यो हुन्छ भित्रदेखि के भन्छ भक्कानो आउँछ भन्छ नि होइन. जब ती बालबालिका भनौँ साना बालबालिका जसका बुवा आमाले छोडेर गए, जो बुवा आमा जसका छोराछोरीले छोडेर गए, जसलाई घरबार विहीन भएर एउटा फोहोर खान बाध्य छन्, त्यस्ता व्यक्तिहरूलाई ल्याएर तपाईँ एउटा जल्दो बल्दो युवाले मैले अघि पनि भनिसकेँ त्यो टोयलेट सफा गर्दै हुनुहुन्छ, खुट्टा धुँदै हुनुहुन्छ, हात धुँदै हुनुहुन्छ, खाना खुवाइदिँदै हुनुहुन्छ, यस्तो शक्ति चाहिँ ठ्याक्कै कहाँबाट आयो तपाईँले? जब मान्छेलाई अरूका लागि पनि बाँच्ने, अन्त त त्यो आफ्नै लागि हो, तर जब अरूको लागि पनि बाँच्ने त्यो प्रेरणा जाग्छ, त्यसपछि मलाई लाग्छ जब यी असल कार्यहरू हुन्छन् नि, यी असल कार्यहरूलाई पुरा गर्नको निमित्त ईश्वरले त हर तरहले प्रेरणा दिनुहुन्छ, त्यो शक्ति स्वतः आउने कुरा हो. जब त्यो मैले भने यो बिचमा हामीले यति धेरै मतलब केसहरूलाई हेरेका छौँ, यस्ता आमाबुवाहरूलाई परिवारमा लगेका छौँ, अनि यस्ता आमाबुवाहरूको सहारा बनेको छौँ, जसको कारणले गर्दा त्यो निरन्तर उहाँहरूको आशीर्वाद, उहाँहरूको मतलब शुभेच्छाको कारणले गर्दा पनि होला त्यो आउने कुरा स्वाभाविक हुन्छ. तपाईँले जसरी आफूलाई त्यहाँ समर्पित गरिराख्दाखेरि, जब तपाईँले त्यहाँ काम गरिराख्दाखेरि, हामी त एउटा त्यस्तो मान्छेलाई किन सेवा गर्ने भन्ने भावना, जस्तो हाम्रो नेपालको विकासक्रम पनि हेर्नुहुन्छ भने, अस्ति एकजना हामीसँग महान व्यक्तिसँग गफ सुन्दै गर्दा उहाँले चाहिँ हामी विगत लामो 20-25 वर्षदेखि हाम्रो नेपालमा सकारात्मक कुरा, नेपाली समाजले कसरी सकारात्मक कुरा सोच्न बाध्य हुन्छ, जुन दिन बन्दुक पड्किए, जुन दिन मान्छे मारेका समाचार बाहेक केही सुनेनौँ, जुन दिन झगडा बाहेक केही समाचार सुनेनौँ, अनि यो समाजमा हामी कुन चाहिँ विकासक्रमबाट सकारात्मक सोच गरेर हाम्रो समाजलाई यो शान्ति र न्यायका कुरा दिन सक्छौँ भन्ने समाजमा आउँदै गर्दा तपाईँले यो काम गरिराख्दा कहिलेकाहीँ दिक्क लाग्दैन त्यस्तो? सरले अघि ट्याक्कै जोड्नु भयो, मलाई याद आयो. आज विभिन्न नाराहरू देशमा बेला बेलामा घन्किने गर्छ, विभिन्न अधिकारका कुराहरू चल्ने गर्छ, अनि त्यो अधिकार पुरा गर्नको लागि निश्चित समूहहरूको एउटा टोली नै बनेको हुन्छ, होइन, त्यो एउटा ग्रुप नै बनाएर, एउटा सङ्गठन नै बनाएर आवाजको लागि कुराहरू उठाइने गरिएको छ, आवश्यक पनि छ आफ्नो क्षेत्रमा. तर आजको दिनमा कोही मान्छे नेपालमा सबैभन्दा बढी अधिकारबाट वञ्चित को होला भनेर सोचियो भने हामीले पाएको त्यही हो, जो मान्छेको बस्नको लागि घर छैन, जो मान्छेको लागि खानको लागि अन्न छैन, जसको टाउको लुकाउने छानो छैन, अनि जसको स्वयं आफ्नो लागि केही सोच्न सक्ने न त मस्तिष्क छ, न त आफ्नो अधिकारको कुरा गर्न सक्छ, यस्ता व्यक्तिहरू जो खुल्ला आकाश मुनि बस्छन् र हामीले भेटेका छौँ, कतै मरेको त्यो कुखुराको सिनो खाँदै गरेको होइन, कतै तपाईँको नालीको पानी टिपेर खाँदै गरेको, यस्ता किसिमका आमा बुवाहरू जो एउटा जनावरको भन्दा पनि निकृष्ट अवस्थामा रहेर, त्यो पीडाको हिसाबले त्यो अवस्थामा रहेर मान्छे जीवन बिताउन बाध्य छ. हामीलाई लाग्यो सेवा जीवनलाई सफल पार्नको निमित्त, वास्तविक लक्ष्यलाई भेट्नको निमित्त एउटा माध्यम हो भन्ने कुरा हामीले बुझेको, तर सेवा पनि कसको गर्ने भन्दै गर्दा हामीले बुझ्यौँ जो पावरमा छ,
जो पदमा छ उसको सेवा होइन चाकरी हो। अझ यसमा ठ्याक्क तपाईँलाई अर्को प्रश्न पनि मेरो दिमागमा, तपाईँहरू त अन्तर्राष्ट्रिय सहयोग पनि नलिने भन्नुभएको छ है, त्यसलाई के मुठीदान के कार्यक्रम? यसलाई कसरी बुझ्नुपर्छ भने हामीले ह्युमेनिटी हेज नो बााउन्ड्री भनेर हाम्रो स्लोगन राखेका छौँ। यसको मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनको स्लोगन भनेको वसुधैव कुटुम्बकम हो। यसको मतलब हामीले बाहिरको सहयोग नलिने भनेको होइन, तर कम्तीमा हामीले हाम्रो सडकमा भएका यस्ता किसिमका आमा बुवाहरूको सेवा गरिरहेको छौँ भने के हामी नेपालीहरू त्यसमा सम्भव छैनौँ? हामी के त्यो त्यति गर्ने सामर्थ्य राख्दैनौँ? हाम्रै समाजबाट परित्यक्त भएर सडकमा पुगेका आमा बुवाहरूलाई दुई छाक खाना खुवाउनको लागि के फेरि पनि विदेशीकै मुख ताक्नुपर्ने हो? यसरी अवस्था बढ्दै गयो कि हामीले चढ्ने एम्बुलेन्स विदेशको सहयोगमा छ, हामीले हिँड्ने बाटो विदेशको सहयोगमा छ, हामीले पढ्ने स्कुलमा कुनै देशले बनाइदिएको त्यहाँ बोर्ड टाँसिएको छ भने अब यस्तो दिन पनि आइसक्यो कि विदेशबाट बिउ नआए हाम्रो बारी बाँझो हुने अवस्था पनि आउँदै गर्दा कम्तीमा अब चाहिँ हामीले यो कामलाई चाहिँ एउटा नेपालमा पनि सम्भव छ, नेपालीहरू पनि उदार छन्, नेपालीहरूमा पनि मानवता छ भन्ने कुरा पनि पुष्टि गर्नपर्छ भनेर हामीले नेपालीहरूकै सहयोगबाट सुरुवात गर्ने भन्यौँ। र आजसम्म हामीले आइएनजिओहरूको र विशेष गरी अन्तर्राष्ट्रिय दात्री संस्थाहरूको सहयोगको लागि अपिल पनि गरेका छैनौँ र हामीले आजसम्म कुनै पनि कन्ट्याक्ट गरेको छैनौँ। र सत्य कुरा कहाँनिर चाहिँ हो भने कोही एकजना विदेशी नागरिक घुम्दै आउँदा नेपाल के अरे आश्रममा आइपुग्छ र उसले व्यक्तिगत रूपमा म यो संस्थालाई 2,000, 5,000, 10,000 सहयोग गर्छु भन्दै गर्दा तैँले सहयोग गर्न पाउँदैनस् भन्ने अवस्था होइन, उसको सहयोगलाई हामीले एक्सेप्ट गर्छौँ। तर संस्थागत रूपमा प्रपोजल राखेर कन्ट्याक्ट गरेर हामीले आइएनजिओहरूको सहयोगलाई अहिले विशेष गरी 82 सालसम्मको जुन लक्ष्य दिएको छौँ यो लक्ष्य हामी नेपालीहरूकै सहयोगबाट पुरा गर्छौँ भनेर अगाडि बढ्यो। तपाईँहरू 2082 चाहिँ सडक मानव मुक्त देश बनाउने त्रो अभियानमा हुनुहुन्छ अनि तपाईँ दात्री निकायबाट, जबकि हाम्रो यदा कदा तपाईँले महसुस गर्नुभयो भने नेपाल नै दात्री निकायको सहयोगबाट चल्न खोजेको अवस्था सिर्जना हुँदै गर्दा के छ तपाईँसँग त्यो आधार जसले गर्दा तपाईँ 2082 चाहिँ हामीले सडक मानव मुक्त देश बनाउन सक्छौँ भने? जस्तो हामीले मानव सेवा आश्रम सुरुवात गर्दै गर्दा ठुलो फन्ड भएर सुरुवात गरेँ, हामीसँग ठुलो कोष थिएन। मलाई याद छ मेरो गुरु रामजी अधिकारी सर केही टिमसहित काठमाडौँबाट एउटा ल्यापटप बोकेर एउटा प्रोजेक्टर बोकेर अनि 3,000-4,000 रुपियाँ पैसा बोकेर हेटौँडा पुग्नुभयो। केही समयमा त्यहाँ एउटा लक्ष्मीनारायण मन्दिर छ, त्यो मन्दिरमै बस्नुभयो, मन्दिरकै खाना खानुभयो अनि त्यहीँबाट समुदायमा आफ्ना कार्यक्रमहरू अगाडि बढाउनु, त्यही क्रममा हामी जोडियौँ। जब राम भिजनहरू राम्रा देखे, जब यिनीहरूले केही राम्रो गर्दैछन् भन्ने महसुस भयो, त्यसपछि सबैले सानो सहयोग गर्दै गरे र हामीले आफ्नै कार्यालय खोल्यौँ। चरित्र निर्माणको अभियान सुरुवातमा चलिरहेको थियो, पछि हामीले सडकमा भएका आमा बुवाहरूसँग वार्षिक उत्सवको अवसरमा एक दिन सहभोज पिकनिक कार्यक्रम आयोजना गऱ्यौँ र त्यही कार्यक्रमले अन्तत मानव सेवा आश्रम खोल्ने प्रेरणा थियो। अब भन्नुहोस् 2068 सालमा सुरुवातमा 68 सालको सुरुवातमा तपाईँको हेटौडामा ठुलो बिल्डिङ पनि बनाइसक्यो। म यही कुरा जोड्दै थिएँ, जस्तो सुरुवातमा 3,000-4,000 रुपियाँ पैसा बोकेर गएको टिम आज त्यही हेटौँडामा बसेर हेटौँडावासीकै सहयोग लिएर आज त्यहाँ करिब 300 जनाभन्दा बढी आमा बुवाहरूको त्यही शाखालाई सेवा गरिसकेको छ। अहिले त्यो शाखामा 100 जना आमा बुवाहरू सेवा लिइरहनु भएको छ र त्यो सेवालाई संस्थागत गर्नको लागि त्यही स्थानीयवासीहरूको देश विदेशमा रहनुभएका नेपालीहरूको सहयोगमा करिब 5 करोडको भवन बनिरहेको छ, जसपछि 350 जना आमा बुवाले आरामसँग सेवा पाउने अवस्था पाउँछ बन्छ। अब के नेपाली सम्भव छ? नेपालीले गर्न सक्दैन। मलाई एकजना सरले भनेको कुरा, जो विदेशमै बस्नुहुन्थ्यो, कतारमा बस्नुहुन्थ्यो, नेपाल आउँदै गर्दा म तपाईँलाई केही सामान सहयोग गर्छु भनेर आउनुभयो, उहाँले भन्नुभयो बाबु माग्ने मान्छेहरू कतारमा पनि छन्, तर सत्य कुरा के हो भने कतारमा भएका माग्नेहरू तारका नागरिकहरूको कारणले गर्दा होइन, नेपालीहरूको सहयोग कारण बाँचेको छ। नेपालीको दिल यति ठुलो छ, होला हामीसँग पैसा छैन, हामीसँग स्रोत छैन, कम छ, तर नेपालीको दिल ठुलो छ र त्यो सम्भव छ भनेर अगाडि बढ्या हो। र यो हामीले 5 वर्षको यात्रा जसरी गऱ्यौँ त्यसले पुष्टि गरेको छ। हामीले त्यो जुन जगमा टेकेर यहाँसम्म आइपुग्यौँ यही जगमा टेकेर 82 साल सम्भव छ। भनेपछि यो एउटा शान्ति र न्यायको यात्रामा लागिराख्नु भएको छ। सानो एउटा प्रश्न गर्छु, तपाईँले यो काम गर्दै गर्दा तपाईँको घर परिवारको तपाईँप्रतिको भावना कस्तो छ छोटोमा? परिवारको एक्लो छोरो भएको कारणले गर्दा पनि अनि अलिकति बढी अपेक्षा हुनु स्वाभाविक हुन्छ, अनि विशेष गरी पढाएर हुर्काएर
छोराबाट केही लाभ लिने बेलामा जब छोरा एउटा समाजको लागि फुत्त निस्किन्छ त्यतिखेर सुरुवातमा केही समस्याहरू आउन सक्छन् क्वेसनहरू आउन सक्छन् तर कुनै पनि आमा बुवा यो चाहनुहुन्न कि आफ्नो छोराले चाहेको कुरा पुरा नहोस् होइन वा राम्रो बाटोमा नलागोस् आजको दिनमा होइन यसो छ केही अपेक्षाहरू हुनु स्वाभाविक हो तर बुझ्नु भएको छ मेरो छोराले जे गरिरहेको छ अनि आज गर्वको साथ भन्नुहुन्छ मेरो छोरा आश्रममा सेवा गरिरहेको छ र यस्ता आमा बुवाहरूलाई सेवा गरिरहेको छ केही अपेक्षाको बावजुद पनि मतलब परिवारको पूर्ण रूपमा साथ छ तपाईँको बुवा मात्रै होइन तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँप्रतिका भनेका केही तपाईँप्रतिको मिठास भावनाहरू पनि हामीसँग छन् त्यो सानो भावना हेरौँ त्यसपछि सानो कुरा गरेर कार्यक्रम समापन गरौँ सुमन सर यत्रो सानो उमेरमा यत्रो हामी पीडितहरूको सेवा गरिराख्नु भएको छ आफ्नो घरद्वार बाबुआमा सबै छोडेर उहाँले आफ्नो परिवारभन्दा बढी हाम्रो रक्षा र देखभाल गरिराख्नु भएको छ सुमन दाई उहाँ एकदम मिलनसार पनि हुनुहुन्छ अनि एकदम सहयोगी अरूको दुःख देख्न नसकिने अरू अरूलाई अलिकति घर लाग्दाखेरि उहाँको लागि पीडा हुने यस्तो स्वभावको हुनुहुन्छ उहाँ बुवाबाट चाहिँ हामी एकदमै इन्सपायर भएका छौँ कि हामीले पनि यो यो यस्तै एज एजमा नै आमा बुवाहरूको लागि के गर्न सक्छौँ भनेर उहाँ चाहिँ हामीलाई एउटा आइडल पर्सन हुनुहुन्छ सुमनजी तपाईँसँग काम गरिरहेका साथीहरूले यो भावना जब तपाईँप्रतिको सुमन सर एउटा देवता हो भनिराख्दा तपाईँलाई कस्तो महसुस हुन्छ मेरो एकजना सहकर्मीले मलाई त्यसरी प्रस्तुत गर्दै गर्दा खुसी लाग्नु अनौठो कुरो होइन मलाई खुसी लाग्छ म उहाँहरूप्रति आभारी पनि प्रकट गर्न चाहन्छु तर सत्य कुरा मैले अघि पनि सुरुवातमा भने कि कुनै एउटा व्यक्तिबाट यो अभियान सम्भव छैन यो महाअभियान हो यो महाअभियान सम्पन्न गर्नका निमित्त मैले जति रोल खेलेको छु ती सबैजना हामीसँग सहकार्य गर्ने साथीहरूले उति नै भूमिका निर्वाह गर्नुभएको छ त्यो भएको कारणले गर्दा उहाँहरूले जे भनिरहनु भएको छ म त्यो उहाँहरूलाई पनि फर्काउन चाहन्छु र उहाँहरू पनि देवता नै हो एउटा सहकार्य गर्ने यात्रामा छौँ पक्कै पनि दर्शकवृन्द हामीले न्याय र शान्तिका कुरा गरिराख्दा हामीले कता कता जो चाहिँ हामीभन्दा कम भाग्यशाली अर्थात् अन्यायमा परेका व्यक्तिहरूको खोजीमा हिँड्दै गर्दा र सेवा गर्ने मान्छेहरू खोजी गर्दा नेपालमै पनि त्यस्ता युवाहरू जन्मेका छन् त्यस्ता संस्थाहरू पनि जन्मेका छन् जसले आफ्नो समस्याहरू कामहरू चाहिँ काम गर्न पाएका छैनन् तीहरूलाई कसरी सहयोग गर्नुपर्छ भन्ने अभियानमा लागेका सुमनजी यस्तो हुन्छ सुमनजी कार्यक्रममा आइदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सर धेरै धन्यवाद यो अवसर राख्ने जुन प्रेरणा दिनुभयो यो अवसर जुन दिनुभयो यसको लागि यहाँहरूको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र अन्तिममा हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा श्रोताहरू उहाँहरूलाई मानव सेवा आश्रमको सम्पूर्ण कार्यालयहरू हेटौँडामा छ काठमाडौँमा छ चितवनमा छ ललितपुरमा छ त्यस गरी गोर्खामा बिरगजमा बागलुङमा मानव सेवा आश्रमहरू छन् फेसबुकमा युट्युबमा हामीलाई भेट्न सक्नुहुन्छ यहाँहरू सबैजना आमन्त्रण गर्न चाहन्छौँ र यो मानवीयताको जुन यात्रा सुरुवात गरेको छौँ यसमा सहकार्य गर्नको निमित्त साथ दिनको निमित्त पनि सबैलाई अनुरोध गर्न चाहन्छु धन्यवाद धन्यवाद दर्शकवृन्द हामीले शान्ति र न्यायको कुरा गर्दै गर्दा मानवाधिकार आयोगका सदस्य मोना अन्सारीसँग पनि युवाहरूले शान्ति र न्याय निर्माण गर्नलाई कसरी काम गर्न सक्छन् भन्ने प्रश्नको उत्तर हामीसँग छ त्यो उत्तर यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र राष्ट्रिय मानवाधिकार आयोगले हेर्दाखेरि युवाहरूमा जुन जोस जुन जाँगर छ त्यो जोस र जाँगरको आधारमा हामीले आफ्नो समाजको चाहिँ पुननिर्माण गर्न सक्छौँ समाजलाई चाहिँ एउटा दिगो समाज विकासको लागि युवाहरूको योगदान चाहिँ विभिन्न पाटोहरूमा हामी ले सुनिश्चित गरेर यदि हामी अगाडि बढ्यौँ भने हाम्रो सोसाइटीको एउटा फरक किसिमको जुन नेपालमा वातावरण छ त्यो वातावरण चाहिँ हामी युवाहरूको माध्यमबाट चाहिँ दिलाउन सक्छौँ समाजमा चाहिँ युवाहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ किन महत्त्वपूर्ण छ भन्दाखेरि हाम्रो सोसाइटीमा अहिले युवाहरूको उल्लेख्य उपस्थिति छ र युवाहरूलाई हामीले विभिन्न चरणमा विभिन्न कामहरूमा हामीले संलग्न गराएर विकासको काममा रोजगारीको काममा त्यसपछि यो समाजमा सानो सानो अहिले द्वन्द्वको अवस्थाहरू छ धार्मिक समुदायहरू बिचमा पनि त्यस्तो किसिमको द्वन्द्वहरूको अवस्था छ सो युवाहरूको जुन सोच छ त्यो सोचलाई हामीले सकारात्मक सोचतर्फ मोड्न सक्यौँ भने हाम्रो समाजको अनुहारै फरक किसिमको हामीले देख्न सक्छौँ पक्कै पनि हाम्रो देशमा रहेको 40% युवाहरूको सङ्ख्या ले यदि आँटेर काम गर्यो भने नेपालमा शान्ति र न्यायका लागि कहीँ कोही व्यक्ति खोज्नु पर्दैन भन्ने उदाहरण हामी समक्ष पेश गरिसकेका छौँ
हस्त दर्शकबिन एसडिजी टक कार्यक्रम हेरिदिनु भयो यहाँहरुको बहुमूल्य समय दिनुभयो यहाँहरुलाई धेरै धेरै धन्यवाद अब यहाँहरुको काम भने सुझाव सल्लाह र प्रतिक्रिया र दिगु विकासका लक्ष्यहरुमा यहाँहरुले कुनै पनि व्यक्ति र संस्थाले उदाहरणीय कार्य गरेका छन् भने हामीलाई सम्पर्क गर्न स्क्रिनमा रहेको ठेगानामा नभुल्नु होला भन्दै आजको यो कार्यक्रममा टेक्निकल सपोर्ट गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म निरज बिदा हुन चाहन्छु हस्त नमस्कार Sponsored by Force Motors. आधिकारिक विक्रेता आई एम इंटरकॉन्टिनेंटल